एटिट्युड्स एन्ड रिएक्सन्स दिएको छ है। एटिट्युड्स एन्ड रिएक्सन दिएको छ 4.2 मा जाउँ हामी। 4.2 मा यहाँनिर केही भर्ब्स र एड्जेक्टिभ दिएको छ, त्यो भर्ब्सलाई एड्जेक्टिभमा पहिला कन्भर्ट गरौँ। ओके, सो हेर है, यो भर्ब्सहरु दिएको छ। यो भर्ब्सहरुको एड्जेक्टिभ मात्रै पनि सोधिदिन सक्छ एक्जाममा। त्यो यसको एड्जेक्टिभ हामीले थाहा हुनुपर्छ। यो चाहिँ रटिराख्नुपर्छ तिमीहरूले। एक दुईचोटि मात्रै यस्तो हेर्छु भने आफै याद हुन्छ। यो इंटरेस्टिङ, offensive, active, setting, surprising, astonishing, losing, depressing. ओके, अब यसमा हामीले गर्नु के छ, यहाँले के सिक्ने, यो जुन भर्ब्स र एड्जेक्टिभ दिएको छ नि, यसको काम के छ, यो जुन टाइटल छ एटिट्युड्स एन्ड रिएक्सन्स, त्यसको पहिला थीम बुझ्यो भने के हो। एटिट्युड्स भनेको द फिलिङ्स है, द फिलिङ्स यु हैव फर समथिङ और व्हाट यु थिंक अबाउट समथिङ। कुनै पनि वस्तु या कुनै पनि मान्छे, त्यसको एक्टिभिटीज तिमीलाई कस्तो लाग्छ, व्हाट इज योर ओपिनियन अबाउट दैट, हाउ डू यु फील अबाउट दैट। तिमी त्यो वस्तुको बारेमा, त्यो मान्छेको बारेमा, त्यो मान्छेको कुनै पर्टिकुलर एक्टिभिटीको बारेमा तिमीलाई कस्तो लाग्छ, तिम्रो धारणा के छ, तिमीलाई कस्तो लाग्छ त्यो चीज, तिमीलाई जस्तो त्यो लाग्छ नि, त्यो हो तिम्रो एटिट्युड्स। र त्यसलाई तिमी एक्सप्रेस गर्छौ है, एक्सप्रेस गर्छौ, भर्बल एक्सप्रेसन हुन सक्छ या तिमी लेखेर एक्सप्रेस गर्न सक्छौ। त्यो एक्सप्रेस गर्नु के हो, रिएक्सन हो है त। सो एटिट्युड्स एन्ड रिएक्सन भनेको त्यो हो। अब हामीले हाम्रो एटिट्युड्स रिएक्ट गर्ने तरिका दुईटा हुन्छ है। हामीले हाम्रो जुन एटिट्युड्स छ, कुनै पनि चीज तिमीलाई कस्तो लाग्छ भन्ने कुरा तिमी दुई तरिकाले रिएक्ट गर्छौ। एउटा तरिका छ भर्ब्स युज गरेर रिएक्ट गर्छौ, अर्को तरिका छ एड्जेक्टिभ युज गरेर रिएक्ट गर्छौ। तर एड्जेक्टिभ युज गरेर त रिएक्ट गर्छौ र भर्ब युज गर्दा पनि दुई तरिकाले युज हुन्छ। एउटा एक्टिभ फर्ममा, एक्टिभ फर्म भन्नु भनेको सब्जेक्ट पहिला आउँछ, अनि भर्ब आउँछ, अनि अब्जेक्ट आउँछ। अर्को प्यासिभ फर्ममा, प्यासिभ फर्म भन्नु भनेको अब्जेक्ट पहिला, अनि त्यसपछि एक्जुलरी भर्ब, अनि त्यसपछि मेन भर्ब, V3 प्यासिभ फर्म। सो हाम्रो एटिट्युड रिएक्ट गर्ने दुईटा तरिका छ। त्यो दुईटा तरिका भन्नु भनेको एउटा भर्ब लेखेर, अर्को एड्जेक्टिभ लेखेर, र भर्बलाई पनि दुई तरिकाले गर्छौ, एउटा एड्जेक्टिभ लेखेर, अर्को एक्टिभ लेखेर, अर्को एउटा प्यासिभको फर्ममा हामी रिएक्ट गर्छौं। ठीक छ। अब क्वेशन्स दिएको छ 4.2 मा तिम्रो, त्यो क्वेशन्सहरु हेर है। जस्तै म क्वेशन नम्बर 2 बाट स्टार्ट गर्छु है त। क्वेशन नम्बर 2 बाट क्वेशन नम्बर 2 मा के दिएको छ हेर त। पीपल हु speak several
ल्याङ्ग्वेजेस यस्तो दिएको छ पिपल हु स्पिक सेभरल ल्याङ्ग्वेजेस। अब यो टाइटल दिएको छ है, एउटा तिमीलाई कन्टेक्स्ट दियो पिपल हु स्पिक सेभरल ल्याङ्ग्वेज, धेरै भाषा बोल्ने मान्छे तिमीलाई कस्तो लाग्छ? पिपल हु स्पिक सेभरल ल्याङ्ग्वेजेस, धेरै भाषा बोल्ने मान्छे तिमीलाई कस्तो लाग्छ? त्यो तिमीलाई के गर्नु छ, तिमीले आफ्नो ओपिनियन दिनु छ। त अब यो एउटा ए भन्ने मान्छे दिएको छ, ए भन्ने मान्छेले बी सी र डी भन्ने मान्छे यो तीन जनालाई क्वेशन सोधिरहेछ के को बारेमा, कि धेरै भाषा बोल्ने मान्छे तिमीलाई कस्तो लाग्छ? त यसले क्वेशन सोध्ने तरिका व्हाट डु यु थिंक अफ, सबैमा दिएको हुन्छ है। व्हाट डु यु थिंक अफ सबैमा दिए, त्यहाँ एक्जाम्पल्स दिएकै हुन्छ एक्जाममा आयो भने। व्हाट डु यु थिंक अफ अनि यो सार्ने people who speak several languages अनि यो क्वेशन मार्क। what do you think of people who speak several languages, धेरै भाषाहरू बोल्ने मान्छे तिमीलाई कस्तो लाग्छ? कस्तो लाग्छ? अब तिमी इमेजिन गर त, कोही मान्छे धेरै भाषा बोल्छ, सो धेरै भाषा बोल्ने मान्छे तिमीलाई कस्तो लाग्छ होला? के सोच्छौ धेरै भाषा बोल्ने मान्छेको लागि? कुनै एउटा तिमीले यहाँबाट भर्ब सेलेक्ट गरे, एडजेक्टिभ सेलेक्ट गर, कुनै एउटा। बी सी डी यो तीनै जनाले आन्सर एउटै दिन्छ, तर यिनीहरूले एक्सप्रेस गर्ने तरिका चाहिँ फरक हुन्छ के है। त तिमी कुनै एउटा आन्सर सेलेक्ट गर। धेरै भाषा बोल्ने मान्छे, कोही मान्छे यार इंग्लिश पनि बोल्छ, हिन्दी पनि बोल्छ, चाइनिज पनि बोल्छ, नेपाली पनि बोल्छ, सबै ल्याङ्ग्वेज बोल्ने मान्छे छ भने त्यो मान्छे तिमीलाई कस्तो लाग्छ होला? माना मलाई त्यो मान्छे एकदमै इम्प्रेसिभ लाग्छ होला, इम्प्रेसिभ युज गर्छु। कसैलाई इरिटेटिङ लाग्छ होला, इरिटेटिङ युज गर्छ होला। कसैलाई कन्फ्युजिङ लाग्छ होला, कन्फ्युजिङ युज गर्न सक्छ। त यसमा कुनै कर्ड्स अफ छैन कि तिमीलाई यही युज गर्नुपर्छ। तिमीले जुन तिमीलाई भर्ब सुइटेबल लाग्छ, जुन एडजेक्टिभ सुइटेबल लाग्छ, तिमीले त्यो आफ्नो एउटा सिलेक्ट गर। अनि अब बी भन्ने मान्छेले आफ्नो ओपिनियन बताउँछ, भन्छ ओ आई फाइन्ड, यो एक्जाममा दिएको हुन्छ के अरे, एक्जाम्पल दिएको हुन्छ सेम मोडलमा, यो एक्सप्रेसन भयो। आई फाइन्ड कसको बारेमा कुरा गर्दैछ? पिपल हु स्पिक सेभरल ल्याङ्ग्वेज। त पिपल के हो? प्लुरल हो, त्यसको सट्टामा उसले के गर्छ? अब्जेक्ट युज गर्छ। ओ आई फाइन्ड देम, जरुरी छैन कि सबै लेख्नु पर्छ। कसैलाई कन्फ्युजन छ भने आई फाइन्ड पिपल हु स्पिक सेभरल ल्याङ्ग्वेजेस लेख्दा पनि भयो, या त पिपल हु स्पिक सेभरल ल्याङ्ग्वेजेस लेखिराख्नु पर्दैन, किनभने अलरेडी हामी एकचोटि यहाँ लेखिसकेपछि अर्कोचोटि त्यसको ठाउँमा प्रोनाउन युज गर्ने। त यहाँनिर यो देम भयो, किनभने पिपल प्लुरल छ। अर्को कुरा यहाँ फाइन्ड भर्ब पछाडि आइरहेछ, त यो अब्जेक्टिभ केसमा देम हुन्छ। सो ओ आई फाइन्ड देम रियली, मलाई कस्तो लाग्छ? इम्प्रेसिभ। त म यहाँ लेखिदिन्छु इम्प्रेसिभ, मलाई इम्प्रेसिभ लाग्छ। मैले के युज गरे? इम्प्रेसिभ, हैन? ओ आई फाइन्ड देम रियली इम्प्रेसिभ, मलाई इम्प्रेसिभ लाग्छ। धेरै भाषा बोल्ने मान्छे तिमीलाई कस्तो लाग्छ? त बी भन्ने मान्छेले भन्यो मलाई इम्प्रेसिभ लाग्छ। यहाँनिर उसले इम्प्रेसिभ भन्दा के युज गरेको छ? एडजेक्टिभ युज गरेको छ, एडजेक्टिभ युज गर्यो। अब हेर त्यही कुरा सीले भन्छ, तर सीले भन्दा के गर्छ? भर्ब्स युज गर्छ, त्यो पनि एक्टिभ फर्ममा। यस यस, अब एक्टिभमा युज गर्दा एक्टिभको स्ट्रक्चर के हुन्छ? जहिले पनि पहिला सब्जेक्ट हुनु पर्यो, अनि भर्ब हुनु पर्यो, अनि अब्जेक्ट है। तब यो इम्प्रेसिभ एडजेक्टिभको भर्ब चाहिँ के हुन्छ? इम्प्रेस हुन्छ। त अब यसले भर्ब युज गर्छ। त भर्ब युज गर्दा त्यो भन्दा अगाडि सब्जेक्ट चाहियो। त कसले इम्प्रेस गर्ने? यो पिपलले। त पिपलको ठाउँमा सब्जेक्ट के हुन्छ? दे हुन्छ। किन? यहाँ अब्जेक्टको ठाउँमा आउँदा देम भयो, अब यहाँ सब्जेक्टको ठाउँमा आइन्छ दे हुन्छ। यस दे इम्प्रेस मी टु। अब कसैले यो पनि लेख्न सक्छ यस पिपल हु स्पिक सेभरल ल्याङ्ग्वेजेस इम्प्रेस मी टु, तर त्यसको ठाउँमा सिधै दे लेख्दा पनि भयो, सजिलो छ। दे इम्प्रेस मी टु। त यहाँनिर के भयो? दे सब्जेक्ट भयो, इम्प्रेस भर्ब भयो, मी अब्जेक्ट भयो। यहाँनिर भर्ब त युज भयो, तर कुन फर्ममा भयो? एक्टिभ फर्ममा भयो। यो कुरा सम्झिराख्नु। यसको मिनिङ र यसको मिनिङमा केही फरक छैन, दुवैको मिनिङ सेम हो, तर भन्ने तरिका फरक हो। यहाँनिर एडजेक्टिभ, यहाँनिर भर्ब युज गर्यो एक्टिभ फर्ममा। अब यही कुरालाई डी ले भन्छ यस आई अग्री, यस आई अग्री,
आई एम प्राय इम्प्रेस सँग गेट भर्ब लाग्दैन तर त्यो लागे पनि त्यो रङ चाहिँ छैन पुरै आई एम इम्प्रेस्ड आई एम इम्प्रेस्ड हेर भनिरहेको छ अब हेर त आई एम इम्प्रेस्ड लेख्यो त यहाँनिर के गर्यो यो इम्प्रेस भर्ब नै युज भएको छ तर के गरिदियो एम प्लस v3 कब आउँछ सिम्पल प्रेजेन्ट टेन्स को प्यासिभ मा आउँछ त यहाँनिर प्यासिभ युज गरिदियो आई एम इम्प्रेस्ड व्हेन अब यो व्हेन पछि तिमीले जे लेख्दा नि हुन्छ जे लेख्दा पछि यहाँ जे छ त्यही लेख्दा नि हुन्छ व्हेन दे स्पीक यति सम्म गर्दा पनि भयो or when they speak several languages लेख्दा पनि भयो तिमी जुन तरिकाले लेख्दा नि हुन्छ है yes I agree I am impressed when they speak several languages त यहाँनिर पनि इम्प्रेस भर्ब युज गर्यो तर प्यासिभ फर्ममा गर्यो यहाँनिर गर्यो एक्टिभ फर्ममा गर्यो यहाँनिर गर्यो एडजेक्टिभ के भन्छ एडजेक्टिभको फर्ममा गर्यो भनेपछि हामीले एउटै कुरालाई एउटै एटिट्युड्सलाई हामीले तीनटा अलग अलग तरिकाले के गर्न सक्छौं एक्सप्रेस गर्न सक्छौं यही हामीले गर्नुपर्छ एक्जाममा यो आयो भने अलरेडी यसको एक्जाम्पल दिएको हुन्छ त्यो अनुसारले हामीले बनाउनु है अब अलिकति क्वेशन नम्बर 1 गर्दिन अब हेर क्वेशन नम्बर 1 बाहेक तिम्रो बुकमा जति पनि क्वेशन दिएको छ त्यो सबैको सबै प्लुरल छ त सबैमा दे लाग्छ यहाँ देम दे यस्तै नै लाग्छ एउटा क्वेशन नम्बर 1 मात्रै छ जुन के छ सिंगुलर छ जसमा यस्तो दिएको छ वर्ल्ड कप फुटबल के भयो सिंगुलर भयो त्यही भएर मैले पहिला गरिन अब मलाई ए भन्ने मान्छेले सोध्यो व्हाट डु यु थिंक अफ वर्ल्ड कप फुटबल व्हाट डु यु थिंक अफ वर्ल्ड कप फुटबल भयो त व्हाट डु यु थिंक अफ सबैमा हुन्छ त्यसपछि वर्ल्ड कप फुटबल तिमीलाई कस्तो लाग्छ कुनै एउटा सिलेक्ट गर माने मलाई वर्ल्ड कप फुटबलमा भन्छु एक्साइटिङ लाग्छ कति बेला गोल हानिन्छ कति बेला गोल हुन्छ होला जस्तो हुन्छ नि मलाई माने एक्साइटिङ लाग्छ त म लेख्दिन्छु व्हाट डु यु थिंक अफ वर्ल्ड कप फुटबल यहाँ लेख्छु ओ आई फाइन्ड वर्ल्ड कप फुटबल अब हेर आई फाइन्ड वर्ल्ड कप फुटबल को सट्टा मैले प्रोनाउन युज गर्न सक्छु वर्ल्ड कप फुटबल के सिंगुलर हो यहाँ इट लगाउन सक्छु जसरी यहाँ पिपल को ठाउँमा देम लगाएको थियो यहाँ इट लगाउन सक्छु कसैले यसलाई पुरैको पुरै लेख्न सक्छ ओ आई फाइन्ड वर्ल्ड कप फुटबल गर्न सक्छ अब यहाँ रियली अब यो रियलीमा चाहिँ फेरि कन्फ्युज नहुनु है एक्जाम्पलमा रियली दिएको छ रियली लेख्ने है अरु एडभर्ब दिएको छ अरु एडभर्ब लेख्ने यसले केही फरक पार्दैन है हामीलाई मेन चाहिँ टार्गेट के छ हाम्रो एडजेक्टिभ भर्ब्स कसरी युज गर्ने ओ आई फाइन्ड इट रियली एक्साइटिङ मलाई एकदमै एक्साइटिङ लाग्छ भने अब यही कुरालाई सी ले के भन्छ होला यस अब सब्जेक्ट चाहियो सब्जेक्ट के हुन्छ यसको लागि इट लगाउन सक्छु इट अब इट सँग के हुन्छ एक्साइट को v5 लाग्छ यहाँ दे हुँदा के भयो इम्प्रेस v1 भयो तर इट सँग के लाग्छ v5 एक्साइट को v5 एक्साइट्स इट एक्साइट्स मी टू यस इट एक्साइट्स मी टू है अर्को डी ले भन्छ अब यस आई गेट है तिम्रो युनिट के रे क्लास 11 मा पढ्या होला त्यसमा प्यासिभ बनाउँदा सिम्पल प्रेजेन्टमा त्यसमा इज आर को ठाउँमा गेट गेट्स पनि राख्न सक्छौ त्यो एक्जाम्पलमा गेट गेट्स दिएको छ गेट गेट्स पनि लगाउन सक्छौ आई गेट एक्साइट को v3 एक्साइटेड यस यहाँ आई एग्री लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ त्यसमा केही फरक पर्दैन आई गेट एक्साइटेड व्हेन आई वाच इट जब म हेर्छु म पनि एक्साइटेड हुन्छु अब यसमा बुकमा जसरी दिएको छ नि when people talk about world cup त्यस्तो छैन मान्छे वर्ल्ड कप फुटबलको बारेमा कुरा गर्ने बेला मात्र एक्साइट थोरै हुने हेर्ने बेलामा एक्साइट हुन्छ त यो when पछिको जुन सेन्टेन्स छ नि आफूले मिलाउने सेन्स अनुसार म हेर्दा एक्साइटेड भइहाल्छु ठीक छ when I watch it यसरी लेख्दा हुन्छ यो तरिकाले बनाउने 4.2 को एक्सरसाइज त्यसमा दिएको जस्तै स्लिम पिपल दिएको छ त स्लिम पिपल तिमीलाई कस्तो लाग्छ मैले भन्छु अट्र्याक्टिभ लाग्छ मलाई अट्र्याक्टिभ लाग्छ ओ आई फाइन्ड देम अट्र्याक्टिभ अर्कोले भन्छ यस दे अट्र्याक्ट मी टु अर्कोले भन्छ यस आई अग्री आई गेट अट्र्याक्टेड व्हेन आई सी स्लिम पिपल त्यो पनि हुन सक्छ हैन कसैले हरर फिल्म्स त्यहाँ दिएको छ हरर फिल्म्स कस्तो लाग्छ त हरर फिल्म्स तिमीलाई कस्तो लाग्छ होला केही
सकिङ लाग्छ होला हैन, जे लाग्न सक्छ तिमीलाई, इन्ट्रेस्टिङ लाग्न सक्छ, एक्साइटिङमै लाग्न सक्छ होला, तिमीलाई जुन लाग्छ त्यो लेख, यसरी बनाउनु है त। यो भयो 4.2 को बारेमा। क्लियर छ? ल म सोच्छु तिमीहरूलाई कसैले के गाह्रो छ भने यहाँ भन्न सक्छौ। ओके, कसैले यसमा केही प्रब्लम छ नबुझेको? सर यसको यो कन्भर्सेसन चाहिँ ठ्याक्कै कस्तो खालको बनाउनु पर्ने भन्दिनु न। के भन्नुभयो? बोल न, बोल फेरि। कन्भर्सेसन चाहिँ कस्तो खालको ठ्याक्कै बनाउनु पर्ने त बुझिनु। एक्जाममा यसको कन्भर्सेसन भन्नु त तरिका चाहिँ के, फर्स्टमा क्वेशन सोध्ने अनि अहिले जस्तो बनाए एक्जाममा ठ्याक्कै यस्तै बनाउन आउँछ। उ त एग्री भएको चाहिँ बनाउनु पर्ने, जस्तै अब यसले त्यो यस्तो छ, यो एस आई एग्री त्योहरू जुन छ नि त्यो लेख्दा पनि भयो। फर एक्जाम्पल मैले यहाँ एस आई एग्री लेख्दा पनि भयो, यो नलेख्दा पनि यसले केही फरक पर्दैन। हाम्रो यहाँ मेन यो सही हुनु पर्यो कि यो पैसिव बनाइरहेको सब्जेक्ट यहाँ आई प्लस इजेमआर और गेट्स प्लस भित्र यो सही हुनु पर्यो कि। यस हुला पनि भयो, माने यो ओ लेखेनौ रङ हुँदैन, यो एस लेखेनौ त्यसले केही फरक पर्दैन, यहाँ रियली लेखेनौ केही फरक पर्दैन। हाम्रो त्यो जुन एडजेक्टिभ युज गरिरहेको छौ, यहाँ भर्ब युज गरिरहेको छौ, त्यो चाहिँ सही हुनु पर्यो के। यसको फर्मुला चाहिँ कस्तो यहाँ लेख्नु भएको छ त? फर्मुला कस्तो मतलब? यो त्यही त सिकाइरहेको छु त, इक्जाम्पल दिएकै हुन्छ, तिमीले के गर्ने हो यहाँनिर ओ आई फाइन्ड सबैमा दिएकै हुन्छ, तिमीलाई यहाँनिर एउटा एडजेक्टिभ एड गर्नु छ, बाँकी सबै दिएकै हुन्छ हैन। यहाँनिर पनि तिमीले एउटा सब्जेक्ट लेख्ने, यहाँनिर V1 लेख्ने, यहाँनिर अब्जेक्ट लेख्ने, टु लेख्ने, त्यस्तै दिएकै हुन्छ। यहाँनिर पनि त्यस्तै आई प्लस एम और आई गेट होला, अनि यहाँनिर V3 लेख्ने भयो, त्यही त गर्नु छ। अब यसको सब्जेक्ट प्लस V1 V5 यस्तो थोरै हुन्छ, यस्तै मोडलमा दिएको हुन्छ, यस्तै मोडलमा बनाउने। सिम्पली हामीले माइन्डमा राख्नु छ, यहाँनिर एडजेक्टिभ लेख्ने, यहाँनिर एउटा V1 लेख्ने हैन, दे छ भने V1 लेख्ने, अर्को इट छ भने V5 लेख्ने, तर तिमीलाई सबै क्वेशन दे वाला नै आउँछ, V1 लेख्ने, अर्को यहाँनिर V3 लेख्ने, सबै बाँकी सबै त्यस्तै त हुन्छ नि। यता यहाँनिर मात्र यो भर्ब चेन्ज हुन्छ, बाँकी यो पनि सबमा सेम छ, यो सबै सेम रहन्छ, यो एडजेक्टिभ चेन्ज हुन्छ, यहाँनिर यो भर्ब मात्र डिफरेन्ट छ, बाँकी सब सेम रहन्छ। यहाँ वेन पछि तिमीलाई अब अलिकति के चेन्ज गर्नु छ गर्दा हुन्छ। सर आई पछि एम र गेट कब कसरी लगाउने त्यो कसरी केही छैन, एक्जाम्पलमा जस्तो दिएको छ त्यसले गर्दा हुन्छ। त्यो सिम्पल प्रेजेन्टको रुल नै हो के। इजेमआर प्लस V3 गर्छ नि प्यासिभमा, तिमीहरू क्लास 11 मा 2.7 लेसनमा पढ्या होला प्यासिभ बनाउनु, त्यो रन गिलिपको बारेमा दिएको होला त्यसमा हैन। त त्यसमा के गरेको छ, गेट गेट्स पनि लगाउन मिल्छ नि इजेमआर को ठाउँमा, त्यही कुरा भनेको, त्यसले केही फरक पर्दैन। तिमीले एम पनि लेख्दा हुन्छ, केही फरक पर्दैन। यस सर। ओके ल, यो मेट्दा हुन्छ सर? स्क्रिनशट ल ल। ओके भयो सर, भयो। 2.2 सक्यो। म म्युट गर्छु पहिला। ओके क्लास अब हेर 4.4 छ यसपछि तिमीहरूलाई, त्यो भनेको 4.4 मा इफ देयर इज one thing भनेको छ है। यसको स्ट्रक्चर if there is one thing plus that plus V5 plus object plus its people अर्को छ if there is one thing plus that plus I plus V1 plus its people यस्तो दिएको छ। यो स्ट्रक्चर हो if there is one thing। अब यसमा हामीले गर्नु के छ, फर्स्ट थिङ बुझ्ने, देयर हामी तब लगाउँछौं जब कुनै कुरा एउटा पर्टिकुलर कुरा माथि हामीले फोकस गर्नु पर्छ।
देयर इज द बोय भन्नु भनेको त्यो केटामाथि फोकस गर्दैछ। सो देयर हामी तब लगाउँछौँ जब कुनै एउटा पर्टिकुलर मान्छे पर्टिकुलर वस्तुमाथि फोकस गर्नुपर्छ, पर्टिकुलर एक्टिभिटिज माथि फोकस गर्नुपर्ने हुन्छ। त यहाँ त त्यही भन्न खोजेको छ, इफ देयर इज वान थिङ, एउटा कुरा, त्यो एउटा कुरा के, दैट। अब यहाँ यो दैट पछि डिफरेन्स हेर त, एउटामा छ दैट पछि v5 प्लस अब्जेक्ट, अर्कोमा छ दैट पछि i प्लस v1, बस यति फरक छ, बाकी सब सेम हो। यो कति बेला यो लगाउने, त्यही मात्र फरक छ। यो एकदम सजिलो तरिका छ। क्वेशन हेर बुकमा तिम्रो दिएको छ ल, people who smoke in restaurant, people who smoke in restaurant annoy me, यस्तो दिएको छ। यही क्वेशन नम्बर 4 मा दिएको छ, I hate people who smoke in restaurant, यही क्वेशन छ। अब यो क्वेशनमा हेर के भएको छ, हामीलाई के फाइन्ड आउट गर्नु छ, यो people देखिको जुन सेन्टेन्स छ नि त्यसलाई एउटा ल्याऊ, यो एक्टिभिटी भयो। people who smoke in restaurants, रेस्टुरेन्ट्स मा स्मोक गर्ने मान्छे तिमीलाई कस्तो लाग्छ, त तिम्रो एटिट्युड यहाँ छ, आई हेट देम, मलाई घृणा लाग्छ, आई हेट, त यो तिम्रो भयो एटिट्युड। रेस्टुरेन्टमा स्मोक गर्ने मान्छे तिमीलाई कस्तो लाग्छ, त आई हेट। ठ्याक्कै यसमा पनि हेर, people who smoke in restaurants, रेस्टुरेन्टमा स्मोक गर्ने मान्छे तिमीलाई कस्तो लाग्छ, annoy me, एकदम दिक्क लाग्ने खालको हुन्छ। त यो मेरो के भयो, एटिट्युड भयो। अब यो दुवै एटिट्युड नै हो, तर दुवै एटिट्युडको स्ट्रक्चर हेर त, यसमा एनोय अनि मी छ। एनोय के हो, भर्ब हो, अनि मी के हो, अब्जेक्ट हो। यहाँनिर भर्ब प्लस अब्जेक्ट दिएको छ, त जुन क्वेशनमा भर्ब प्लस अब्जेक्ट दिएको छ भने यहाँ भर्ब प्लस अब्जेक्टलाई स्ट्रक्चर लगाउने। र यहाँनिर हेर्दा आई प्लस हेट, हेट के हो, v1 हो, जुनमा आई प्लस v1 दिएको छ, आई प्लस v1 लगाउने, सजिलो, बाकी सब जस्ताको त्यस्तै। इफ देयर इज वन थिङ सँग सबैमा सेम छ, if there is one thing, if there is one thing that, if there is one thing that, यसमा पनि त्यही, if there is one thing that, if there is one thing that, दुवैमा भयो। अब यसमा भर्ब प्लस अब्जेक्ट छ, त v5 प्लस अब्जेक्ट लेखा, एनोय को v5 के हुन्छ, एनोइज हुन्छ, एनोइज अब्जेक्ट मी छ, मी एनोइज मी, अनि बाकी सब जस्तो छ त्यो सार्दै, इट्स people who smoke in restaurant. But if there is one thing that annoys me, it's people who smoke in restaurant. Yeah, if there is one thing that, because I plus b, I hate. If there is one thing that I hate, and baki, it's people who smoke in restaurant. यसरी गर्ने है, सजिलो छ, यस्तै तरिकाले बनाउने हो हैन। यस्तै क्वेशन्सहरु दिएको होला, जस्तै अरु क्वेशन्सहरु हेर त तिम्रो बुकमा दिएको होला क्वेशन्सहरु भने, माना 2 नम्बर क्वेशन यहाँ दिएको छ तिम्रो बुकमा, people who are cruel to animals make me angry, यस्तो दिएको छ। people who are cruel to animals make me angry दिएको छ। त यहाँ अब बनाऊ, यहाँ के गर्छ, people who are cruel to animals, त्यस्तो मान्छे जो जनावर प्रति एकदम निर्दयी हुन्छ, के हुन्छ, make me angry, मलाई रिस उठाउँछ, त त्यो तिम्रो एटिट्युड भयो, मलाई रिस उठाउँछ। त यो कुरालाई मैले if there is one thing that, if there is one thing that, अब that पछि हेर्दा यो make के हो, verb हो, त verb ले यहाँ बोलेको verb को अनुसार v5, make को v5 के हुन्छ, makes me angry। if there is one thing that makes me angry, अनि बाकी सारा it's people
who are cruel to animals. यसरी लेख्दिनु सजिलो छ. If there is one thing that makes me angry, it's people who are cruel to animals. यसरी बनाउन सकिन्छ हैन. सो यो भयो 4.4 को फर्स्ट वाला पार्ट है त. यसको स्क्रिनशट लिएर त्यसपछि म 4.4 को प्र्याक्टिस वाला पढाउँछु. त्यो अलिकति डिफरेन्ट छ यो भन्दा है. यसको स्क्रिनशट लिँदा हुन्छ. यो क्लियर छ. तिमी सिम्पली हेर्ने आई प्लस यसको क्वेशनमा हेर के डिफरेन्स के छ. जुन क्वेशन पीपल बाट स्टार्ट छ त बुझ्नु त्यसको लास्टमा verb प्लस सब्जेक्ट दिएको छ. जुन क्वेशन आई बाट स्टार्ट छ बुझ्ने त्यो आई प्लस V1 सुरुमै दिएको छ. आई हेट, आई डिटेस्ट, आई लो त्यो सुरुमै दिएको छ. त्यसलाई आई प्लस वालामा गर्दिने. जुन पीपल बाट स्टार्ट छ त्यहाँ लास्टमा verb होला त्यसलाई V5 बनाइदिने. अपसेट्स मी, एनोइज मी, मेक मी एंग्री हैन यस्तो भनेर होला. ठीक छ. मैले चाहिँ यो मेक मी एंग्री चाहिँ यो 3 नम्बरमा दिएको छ. मैले 2 नम्बरमा लेखेर बनाइदिएछु. त्यो केही फरक पर्दैन. तिमीहरु आफ्नो मेन्टेन गर्नु है. ओके. अब प्र्याक्टिस बनायो. 4.4 मा प्र्याक्टिस वाला क्वेशन दिएको छ. त्यसमा पनि यही स्ट्रक्चर लाग्छ. अलिकति चेन्जेस गर्नु छ त्यसमा. त्यो चेन्जेस के छ हेर है. ओके. प्र्याक्टिस वालामा हेर त के छ. प्र्याक्टिस वालामा अलिकति फरक छ. क्वेशन त्यही हो खासमा. लुक, Fred is putting his cigarette out on his dinner plate. यहाँ यस्तो छ है. अर्को पनि एउटा क्वेशन सारो मलाई 2 नम्बरमा दिएको छ. Alice lost that book I lent her. है एउटा यो क्वेशन हो. अर्को पनि एउटा क्वेशन सारो 3 नम्बरमा दिएको छ. Jim drove into a lamp post last week. यस्तो क्वेशन्स दिएको छ. अब यो क्वेशनमा हेर त. अब यो क्वेशनमा हामीले के गर्नु छ. सिम्पल तरिका. यो कन्भर्सेसन स्टाइलमा दिएको छ बुकमा. तर एक्जाममा कहिले पनि कन्भर्सेसन स्टाइलमा आउँदैन. एक्जाममा जहिले पनि जुन पहिला हामी पढ्यौ नि त्यही क्वेशन्सहरु दिएको हुन्छ. बस त्यो क्वेशन्सहरुको बीचमा एउटा यसबाट छिराइदिन्छ. हामीले सिम्पली आन्सर लेख्नु छ. अब फरक के छ त्यो क्वेशनमा हाम्रो एटिट्युड्स अलरेडी दिएको थियो. आई हेट, आई लाइक, आई डिसलाइक जे पनि एनोय मी, अपसेट मी, मेक मी एग्री दिएको थियो. यहाँ दिएको छैन. यहाँ आफूले आफ्नो एटिट्युड्स एक्सप्रेस गर्नु छ. त यहाँ के गरेको छ. कोही ए भन्ने मान्छे छ. त्यो ए भन्ने मान्छेले बी भन्ने मान्छेले यो कुरा भन्दै छ. कोही एकजनाको मान्छेको बारेमा. जस्तै यहाँ फ्रेडको बारेमा भन्दै छ, यहाँ एलिसको बारेमा भन्दै छ, यहाँ जिमको बारेमा भन्दै छ. भनेपछि कोही ए भन्ने मान्छेले बी भन्ने मान्छेलाई कुनै एउटा पर्टिकुलर व्यक्तिको कुनै पर्टिकुलर एक्टिभिटीको बारेमा भन्दै छ. अब बी ले चाहिँ के गर्नु छ. त्यो एक्टिभिटी प्रति आफ्नो रिएक्सन देखाउनु छ. आफ्नो एटिट्युड्स देखाउनु छ, रिएक्ट गर्नु छ. त त्यसले के गर्छ. त्यसलाई पब्लिक बनाएर गर्छ. जस्तै मैले कसैको बारेमा भन्छु, हेर्न यार अस्ति रामलाई हेरेको, उले आफ्नो बाउसँग झगडा गर्दै थियो. त मैले रामको बारेमा भन्दैछु. हेर त रामले अस्ति हेरेको आफ्नो बाउसँग झगडा गर्दै थियो. त मैले तिमीलाई रामको बारेमा बताएँ कि रामले अस्ति आफ्नो बाउसँग झगडा गर्दै थियो. अनि तिमी यो कुरा सुनेर मलाई के भन्छौ. हैट यार बाउआमालाई रेस्पेक्ट नगर्ने मान्छे मलाई मनै पर्दैन. अब तिमी रामको बारेमा भन्यौ भनेनौ. मैले तिमीलाई रामको एउटा पर्टिकुलर एक्टिभिटी भने तिमी चाहिँ के गर्दियौ. त्यो एक्टिभिटीलाई पब्लिक बनाइदियो कि बाउआमालाई रेस्पेक्ट नगर्ने मान्छे मलाई मनै पर्दैन. त्यो राम होस् या जो पनि होस्. त्यो झगडा गरोस् कि गाली गरोस् कि पिटोस् जे गरोस्, मतलब मन के रेस्पेक्ट नगर्ने मान्छे मन पर्दैन. पब्लिक बनाइदियो. यहाँ त्यही गर्नु छ. अब यहाँ हेर त ए भन्ने मान्छेले भन्यो. लुक हेर त फ्रेड इज पुटिङ हिज सिगारेट आउट अन हिज डिनर प्लेट. यो फ्रेड भन्ने मान्छे डिनर प्लेटमा चुरोट निभाइरहेछ. तिमीलाई यो कुरा मन पर्छ? मन पर्दैन. मन पर्दैन भने यहाँ लेख. इफ देयर इज one thing that भयो. यतिसम्म लेख सबमा. इफ देयर इज one thing. फ्रेड भन्ने मान्छे डिनर प्लेटमा चुरोट निभाएको छ. तिमीलाई मन पर्छ? मन पर्दैन. त मन पर्दैन त यहाँसम्म लेख. इफ देयर इज one thing that. मन पर्दैन भने के लेख्छौ. त that पछि अब यहाँनिर V5 प्लस अब्जेक्ट लेख या I प्लस V1 लेख. अब तिम्रो स्वतन्त्रता छ.
तिमी जुन पनि लेख्न सक्छौ that I hate, that I can't stand, that I don't like, that I object, that annoys me, that irritates me, जुन पनि लेख्न सक्छौ सिम्पल तरिका that I hate लेख्नु कसैले that I can't stand लेख्न सक्छ जे पनि that I hate अनि त्यसपछि के लेख्छौ it's people who यहाँसम्म सजिलो छ ठीक छ यसमा पनि हेर Alice lost that book I lent her मैले दिएको बुक एलिसले हराइदिए अब एलिस भने कोही केटी छ जसलाई मैले कुनै बुक दिएको थियो त्यसले बुक हराइदिए मलाई मन पर्छ पर्दैन त म त्यही कुरा लेख्छु if there is one thing that अब that पछि आफ्नो रिएक्सन जे पनि नेगेटिभ कुरा हो I can't stand साफ सहनै छ बर्दास्तै हुँदैन या I hate पनि लेख्न सक्छौ अनि बाकी it's people सबैमा यही छ जिम ड्रप इन्टु अ ल्याम्प पोस्ट लास्ट विक मतलब जिम भने केटा ल्याम्प पोस्ट भने कसो त्यो हुन्छ नि पोलहरु त्यो बत्ती बलेको पोलहरु त्यसमा गएर गाडी ठोकिदियो ड्रप इन्टु ल्याम्प पोस्ट भनेको त्यसमा गएर गाडी ठोकिदियो गाडी ठोक्नु भने तिमीलाई मन पर्छ पर्दैन त्यसमा पनि त्यही लेख if there is one thing that अब बाकी I hate लेखिदिन्छु I hate it's people who सम्म लेख्यो अब यहाँ आयो who पछि चाहिँ के लेख्ने यहाँसम्म त सजिलो छ सबमा यही लेख्ने हो who पछि चाहिँ के लेख्ने त who पछि लेख्ने कुरा यो फ्रेडले के गरेको छ डिनर प्लेटमा चुरोट निभाएको छ त्यही नै मन परेको छैन त अब तिमी यहाँ लेख्न सक्छौ who put his cigarette out on his dinner plate लेख्न सक्छौ तर त्यो रङ हो यो एक्सरसाइज अनुसार त्यो भनेको छैन यो एक्सरसाइजले के भनेको छ कि उले डिनर प्लेटमा चुरोट निभाउँदा तिमीलाई मन परेन भनेपछि के निभाउनु पर्थ्यो त्यो राइट अप्सन खोज के उले गर्नु पर्थ्यो त डिनर प्लेटको सट्टा कहाँ निभाउनु पर्थ्यो एस्ट्रेमा क्याफेहरुमा जाँदा हेर्दै त्यो सानो हुन्छ नि बट्टा त्यो एस्ट्रे त्यसमा चुरोट खाएर त्यहाँ निभाउने एस्ट्रेमा निभाउनु पर्छ एस्ट्रेमा निभाउनुको मतलब के डिनर प्लेटमा निभाउनु हुँदैन लन्च प्लेटमा निभाउनु हुँदैन ब्रेकफास्ट प्लेटमा निभाउनु हुँदैन मतलब एस्ट्रेको अलावा अरु जहाँ पनि निभाए पनि त्यो नराम्रो त्यो पब्लिक बनाउनु पर्यो त त्यसको लागि हामीले राइट अप्सन खोज्ने एस्ट्रेमा निभाउनु पर्छ तर अहिले एस्ट्रे युज गरेको छैन त छैन भने अब त्यसलाई नेगेटिभ लेख्ने हु डोन्ट युज एस्ट्रे भयो यसरी बनाउने के एस्ट्रे युज नगर्ने मान्छे मलाई मन पर्दैन भन्न खोजेको के त्यही भएर डिनर प्लेट लन्च प्लेट नलेख्ने अब माना यहाँ लेख्छु हु पुट हिज सिगरेट आउट अन हिज डिनर प्लेट लेखेको भए त्यसको मतलब के हुन्थ्यो डिनर प्लेटको सट्टा लन्च प्लेट हुँदा मन पर्थ्यो पर्दैन थियो त सिम्पली के खोज्ने राइट अप्सन खोज्ने र त्यो त त्यसले युज गरेको छैन त त्यहाँ लेख्दिनु डोन्ट युज एस्ट्रे युज नगर्ने मान्छे मन पर्दैन त्यसरी एक्ज्याक्टली अब यहाँ रहेन एलिसले के गरेको छ मैले दिएको बुक हराइदियो त मैले दिएको बुक हरायो अरूले दिएको हराएको भए राम्रो हुन्थ्यो हुँदैन थियो या उले हराउनुको सट्टा च्याति दिएको भए राम्रो हुन्थ्यो हुँदैन थियो पानीमा भिजाइदिएको भए राम्रो हुन्थ्यो हुँदैन थियो त सिम्पली उले के गर्नु पर्थ्यो त मेरो बुक होस् जसको बुक होस् चाहे बुक होस् चाहे कुनै सामान होस् त्यसले के गर्नु पर्थ्यो केयर गरेर राख्नु पर्थ्यो केयर गरेको छैन त यहाँ लेख हु डोन्ट टेक केयर अफ द थिंग्स अब यो थिंग्स किन लेखे किनभने यहाँ बुक भनेको छ बुकको ठाउँमा पेन पनि हुन सक्छ अरु कुरा हुन सक्छ सबैको केयर गर्नु पर्यो केयर किन लेखेको छु टेक केयर किन लेखेको छु किन त्यसले हराएको छ हराउनुको सट्टा च्यात्नु भिजाउनु केही पनि हुँदैन केयर गर्नु पर्छ त्यही भएर लेख्ने हु डोन्ट टेक केयर अफ द थिंग्स सामानको हेरचाह सुरक्षा नगर्ने मान्छे मलाई मनै पर्दैन बर्दास्तै गर्न सक्दिन यो कुरा त्यस्तै यहाँ छ जिमले के गरेको छ गत हप्ता ल्याम्प पोस्टमा गएर ठोकिदिएको छ ल्याम्प पोस्टमा ठोक्नु भनेको के गरेको छ नराम्रो काम गरेछ मन परेन अब ल्याम्प पोस्टको सट्टा त्यसले अरूमा ठोकेको भए मन पर्थ्यो पर्दैन थियो या अरू त्यसको सट्टा माना त्यसले रक्सी खाएर चलाएको भए राम्रो हुन्थ्यो हुँदैन थियो सिम्पली के गरेको छ हु डोन्ट ड्राइभ केयरफुली हु डोन्ट ड्राइभ केयरफुली ड्राइभ नगर्ने मान्छे मलाई मनै पर्दैन ठीक छ हु डोन्ट ड्राइभ केयरफुली ड्राइभ गरेको छैन त्यही भएर ठोक्यो यसरी हामीले के गर्नु छ अप्सन खोजेर त्यसलाई नेगेटिभमा कन्भर्ट गर्नु छ ठीक छ
यति गरेपछि यो 4.4 को सकिन्छ है त। फर्स्ट वाला बढी इम्पोर्टेन्ट थियो, यो अलिकति कम इम्पोर्टेन्ट छ। एउटा क्वेशन यसबाट सोधिदिन्छ, त्यही भएर यो सम्झि चाहिँ राख्ने है। बाँकी भोलि सबै यो ट्राई गरौँ। ओके, म तिमीहरूलाई उ गर्छु।